नमस्कार श्रीपदेप स्किल एजुकेसनमा तपाईँलाई हार्दिक स्वागत छ आजको क्लासमा हामीहरू कक्षा नौको परिमार्जित पाठ्यक्रम दुई हजार अठहत्तरमा आधारित नेपाली विषयको विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्रको बारेमा छलफल गर्नेछौँ सुरु गरौँ आजको क्लास यो नमुना प्रश्न सेट अथवा विशिष्टीकरण तालिका पृष्ठपोषण प्रति हो अर्थात् यसमा दिइएको पृष्ठपोषण अथवा फिडब्याकको आधारमा भविष्यमा यसमा सामान्य परिवर्तन हुन सक्नेछ यो पृष्ठपोषणप्रति पाठ्यक्रम विकास केन्द्र सानोठेमी भक्तपुरले निर्माण गरेको हो यसमा रहेका मुख्य कुराहरू अब हामीले हेरौँ विशिष्टीकरण तालिका सैद्धान्तिक मूल्याङ्कन विषय नेपाली पूर्याङ्क पचहत्तर समय तिन घन्टा यहाँ हामीलाई मुख्यत ता विशिष्टीकरण तालिकामा कसरी प्रश्नहरू निर्माण गरिन्छ र तिनीहरूको अङ्कबार कस्तो रहेको हुन्छ र कहाँबाट ती प्रश्नहरू निर्माण गरिन्छ भन्ने कुराको व्याख्या गरिएको हुन्छ अथवा एउटा तालिकामा दिइएको हुन्छ त्यो तालिका हो विशिष्टीकरण तालिका र यहाँ क्रम क्रमसङ्ख्या रहेको छ भने क्षेत्र यहाँ रहेको छ विभिन्न एघारवटा क्षेत्रबाट नेपाली ने विषय अन्तर्गतका प्रश्नहरू सोधिनेछन् त्यसपछि परीक्षणीय पक्ष भनेको छ जस्तो यहाँ परीक्षण के गरिनेछ शब्दार्थ शब्द पहिचान वाक्य रचना यसरी दिएको छ भने प्रश्नहरू ज्ञान बोध प्रयोग उच्च दक्षतामा आधारित रहेर निर्माण गरिनेछ प्रश्न सङ्ख्या र अङ्कबार यहाँ यस प्रकारले दिएको छ अर्थात् प्रश्न सङ्ख्या उत्तर लेख्नुपर्ने प्रश्न सङ्ख्या अङ्कबार तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ र यता स्पष्टीकरण दिएको छ स्पष्टीकरणमा कहाँबाट त्यो प्रश्नहरू सोधिनेछ भन्ने कुराको बारेमा सामान्य एउटा टिप्पणी तपाईँले देख्न सक्नुहुन्छ यसै आधारमा प्रश्नपत्रको निर्माण गरिन्छ त्यसैले विशिष्टीकरण तालिका महत्त्वपूर्ण छ तपाईँहरूले यो विशिष्टीकरण तालिका र आज छलफल हुने नमुना प्रश्न सेट तल भिडियोको डिस्क्रिप्सन बक्समा रहेको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुनेछ त्यहाँ तपाईँहरूले दुईवटा लिङ्कहरू पाउने पाउनुहुनेछ एउटा पाठ्यक्रम विकास केन्द्रको लिङ्क पाउनुहुनेछ अर्को गुगल ड्राइभको लिङ्क पाउनुहुनेछ तपाईँले जुनबाट डाउनलोड गर्दा पनि हुन्छ कहिलेकाहीँ पाठ्यक्रम विकास केन्द्रको वेबसाइटले काम नगरेको हुने भएकोले मैले यहाँ गुगल ड्राइभमा राखेर रा समेत तपाईँहरूलाई डाउनलोड गर्नको लागि लिङ्क राखिदिनेछु यसमा रहेका कुराहरू तपाईँहरूले कर्मश हेर्नुहोला यिनीहरू यहाँ पढेर खासै अर्थ छैन किनभने अब वर्ण विन्यास शुद्ध शब्द पहिचान एक यो यसरी पढेर कुनै अर्थ रहँदैन तपाईँहरूले यहाँ रहेका मूलभूत कुराहरू हेर्नुहोला मैले यहाँ कर्मश यो विशिष्टीकरण तालिका देखाउनेछु अनि हामीले नमुना प्रश्नपत्रमा छलफल गर्नेछौँ है त यिनी कुराहरूलाई कर्मैसँग तपाईँहरूले हेर्नुहोला यहाँ रहेका कुराहरूलाई तपाईँहरूले पज गरेर हेर्न सक्नुहुन्छ मैले भनिसकेँ तपाईँहरूले डाउनलोड गरेर हेर्नुहोला अहिले भने नमुना प्रश्नपत्र हेरौँ है त यहाँ रहेका कुराहरू तपाईँहरूले सरसर्ती हेर्नुहोस् मैले यहाँ बिस्तारै देखाएको छु यससँगै हामीले विशिष्टीकरण तालिका हेऱ्यौँ यहाँ द्रष्टव्य भनेर दिएको छ केही नोटको रूपमा यहाँ कुराहरू दिएको छ र यिनीहरूलाई तपाईँहरूले हेर्नुहोला अब ज्ञान अन्तर्गत कस्ता क्वेसनहरू बोध अन्तर्गत के कुराहरू पर्छन् प्रयोग अन्तर्गत के कुरा पर्छन् उच्च दक्षता र ज्ञानबाट अति छोटो प्रश्न बोध र प्रयोगबाट छोटो प्रश्न र उच्च दक्षताबाट लामो प्रश्न सोधिनेछ भनेर यहाँ दिएको छ यस अनुसार हामीले के गर्न सक्छौँ प्रिपेयर गर्न सक्छौँ नेपाली विषयको अब भने हामीले हेरौँ नमुना प्रश्नपत्र नमुना प्रश्नपत्र यस प्रकारले दिएको छ नमुना प्रश्नपत्र भनेको छ नमुना प्रश्न भनेको छ कक्षा नौ विषय नेपाली समय तिन घन्टा पूर्याङ्क पचहत्तर तलका सबै प्रश्न अनिवार्य छन् प्रश्न एकमा भनेको छ समूह कमा दिएका शब्दको अर्थको समूह खबाट पहिचान गरी जोडा मिलाउनुहोस् यो टु मार्क्समा सोधेको छ है त यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ समूह क समूह ख यहाँ तपाईँहरूले के गर्नु पर्यो त जोडा मिलाउनु पर्यो प्रश्न दुईमा भनेको छ दिएको अनुच्छेदबाट उपयुक्त शब्द पहिचान गरी खाली ठाउँ भर्नुहोस् खाल खाल खाली ठाउँ भर्नको लागि हामीलाई यहाँ एउटा अनुच्छेद दिएको छ र यहाँ तल खाली ठाउँ सहितका प्रश्नहरू दिएको छ यो अनुच्छेद पढ्ने यो अनुच्छेद पढेर हामीले के गर्ने त यो अनुच्छेदको आधारमा यहाँ रहेका चारवटा प्रश्नहरूको उत्तर लेख्ने हरेक प्रश्न अर्थात् एउटा खाली ठाउँ भर्दाखेरि तपाईँले सही उत्तर भर्नुभयो भने जिरो पोइन्ट फाइभ मार्क्स पाउनुहनेछ अर्थात् जिरो पोइन्ट पाँच नम्बर प्राप्त गर्नुहुनेछ है त यो कुरा भयो प्रश्न तिन अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् टु मार्क्समा सोधेको छ चारवटा प्रश्नहरू दिएको छ अथवा चारवटा शब्दहरू वाक्यमा प्रयोग गर्नको लागि दिएको छ प्रश्न चार दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस् भनेको छ यहाँ हामीलाई विभिन्न शब्दहरू दिएको छ समूहहरू दिएको छ यसबाट हामीले के गर्नु पर्यो शुद्ध शब्द छानेर लेख्नु पर्यो प्रश्न पाँच दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् है यहाँ एउटा वाक्य दिएको छ तपाईँहरूले देख्न सक्नुहुन्छ यो वाक्य शुद्ध छैन यसलाई हामीले यहाँ बिग्रिएका कुराहरूलाई मिलाएर शुद्ध गरेर के के कुराहरू मिलेका छैनन् तिनी कुराहरूलाई मिलाएर लेख्ने प्रश्न छ रेखाङ्कित शब्दका शब्द वर्ग छुट्याउनुहोस् मार्क्समा सोधेको छ यहाँ जुन अन्डरलाइन गरेको छ यी शब्दहरू यी शब्दको शब्द वर्ग हामीले छुट्याउनु पर्यो प्रश्न सात तलका दुवै प्रश्नको उत्तर दिनुहोस् भनेको छ दुईवटा प्रश्नहरू दिएको छ नम्बर कमा भनेको छ दिएको अनुच्छेद पढी दुईवटा उपसर्ग र दुईवटा प्रत्यय शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् भनेको छ भने दोस्रो प्रश्न हामीलाई दिएको छ प्रश्न खमा भनेको छ दिएको अनुच्छेदबाट एउटा समस्त शब्द पहिचान गरी विग्रह एउटा विग्रह पदावली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र दुईवटा द्वित शब्द पहिचान गरी निर्माण प्रक्रिया देखाउनुहोस् प्रश्न आठ कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस् चारवटा प्रश्नहरू दिएको छ टु मार्क्समा दिएको छ अर्थात् हरेक प्रश्नको अङ्कबार जिरो पोइन्ट पाँच मार्क्स रहेको छ प्रश्न नौ सम्भावनार्थक क्रियापद प्रयोग गरी चारवटा वाक्यमा आफ्नो भविष्यको वर्णन गर्नुहोस् चारवटा हामीले के लेख्नु पर्यो वाक्यहरू बनाउनु पर्यो त्यो पनि भविष्यको बारेमा वर्णन गरेर नम्बर दुईमा सोधेको छ अर्थात् टु मार्क्समा सोधेको छ प्रश्न दस कोकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् वाक्य परिवर्तन गर्नको लागि यहाँ चारवटा प्रश्नहरू दिएको छ र यहाँ कोष्टमा के दिएको छ सङ्केत गरेको छ कसरी परिवर्तन गर्ने भन्ने सङ्केत यहाँ दिएको छ त्यसको आधारमा हामीले यी वाक्यहरू परिवर्तन गर्ने प्रश्न एघार दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस् यहाँ हामीलाई अनुच्छेद दिएको छ यो अनुच्छेद पढ्ने पढिसकेपछि तल यहाँ प्रश्नहरू दिएको छ चारवटा यी प्रश्नहरूको उत्तर दिने त्यसै गरी प्रश्न बाह्रमा भनेको छ दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् यो प्रश्न फाइभ मार्क्समा सोधेको छ भनेपछि यसलाई तपाईँहरूले सबैभन्दा पहिले पढ्नु पऱ्यो पर पढिसकेपछि यहाँ सोधिएका प्रश्नहरूको उत्तर लेख्नु पऱ्यो है पाँचवटा प्रश्नहरू सोधेको छ यी हरेक प्रश्नको अङ्कभार एक रहेको छ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ फोर मार्क्समा सोधेको छ कुनै एक भनेको छ त्यो भनेको क यहाँ एउटा प्रश्न दिएको छ ख अर्को दिएको छ कमा भनेको छ दिएका बुदाका आधारमा कथा तयार पारी शीर्षक समेत लेख्नुहोस् भनेर यहाँ दिएको छ भने तल हामीलाई एक प्रश्न क्षमा भनेको छ मानव जीवनका लागि पानी शीर्षकमा दुईजना साथीबीच भएको कुराकानीका आधारमा संवादको नमुना तयार पार्नुहोस् भनेर भनेको छ प्रश्न चौध कुनै एक प्रश्नको उत्तर दिनुहोस् यहाँ हामीलाई चार मार्क्समा सोधेको छ यो प्रश्न र दुईवटा प्रश्नहरू दिएको छ प्रश्न कमा भनेको छ नौ कक्षाका विद्यार्थीका तर्फबाट शैक्षिक भ्रमणको प्रबन्ध मिलाइदिन अनुरोध गर्दै विद्यालयका प्रधानलाई लेख्ने निवेदनको नमुना तयार पार्नुहोस् अथवा तपाईँहरूले यो प्रश्नको उत्तर लेखे पनि हुन्छ यो प्रश्नको उत्तर तपाईँले नलेखेर प्रश्न ख तपाईँका आफन्तमध्ये कसैको विवाहका लागि आमन्त्रण गरिने निमन्त्रणा पत्र तयार पार्नुहोस् भनेको छ यी प्रश्नहरू मध्ये दुवै प्रश्नको उत्तर लेख्न आवश्यक छैन तपाईँहरूलाई सजिलो लाग्ने एउटा प्रश्नको मात्रै उत्तर लेख्नुहोला प्रश्न पन्ध्र प्रश्न पन्ध्रमा भनेको छ दिएको अनुच्छेदबाट चारवटा बुँदा टिपी एक तृतीयशमा सारांश सा लेख्नुहोस् टु प्लस टु भनेको अनुच्छेद चारवटा बुँदाहरू टिप्न टु मार्क्स र तृतीयशमा सारांश लेख्न टु मार्क्स गरेर टोटल फोर मार्क्सको प्रश्न हो क्वेसन नम्बर पन्ध्र है प्रश्न नम्बर पन्ध्रमा यस प्रकारको प्रश्न सोधेको छ प्रश्न सोह्रमा भनेको छ कुनै दुई प्रश्नको उत्तर दिनुहोस् यहाँ हामीलाई प्रश्नहरू प्रश्न क प्रश्न ख र प्रश्न ग दिएको छ है यहाँ प्रश्न ग दिएको छ यसमध्ये हामीलाई प्रश्न कमा भनेको छ दिएको कथांश पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् है यहाँ दुईवटा प्रश्नको उत्तर लेख्ने हो तिनवटा दिएको छ तिनवटा मध्ये नजुक्किनु होला फेरि यहाँका तपाईँहरूले यी तिनवटा प्रश्नको उत्तर लेखेर छोड्ने होइन यहाँ दिएका क ख ग मध्येका कुनै दुईवटा प्रश्नहरूको उत्तर लेख्ने हो भनेको करख अथवा कर घ अथवा खर घ यसरी तपाईँले कुनै पनि लेख्न सक्नुहुन्छ करघ कुनै पनि तपाईँले लेख्न सक्नुहुन्छ त्यो कुरा भनेको हो प्रश्न कमा दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ यो पढ्ने गद्यांश र यहाँ सोधिएका प्रश्नहरूको उत्तर लेख्ने त्यसै गरी प्रश्न खमा भनेको छ दिएको निबन्धको अंश पढी सोधिएका प्रश्नको उत्तर भर् भन्नुहोस् भनेको छ भनेपछि यहाँ एउटा निबन्धको अंश दिएको छ यो अंश पढेर हामीले यहाँ दिएका प्रश्नहरूको जवाब लेख्नु पर्यो त्यसपछि हामीलाई प्रश्न गमा भनेको छ दिएको जीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ जीवनीको अंश यहाँ दिएको छ भने प्रश्नहरू हामीलाई यहाँ सोधेको छ यी प्रश्नहरूको उत्तर लेख्नु पर्यो यो पढेर है त यस प्रकारले हामीले प्रश्न सोह्र हेऱ्यौँ भने प्रश्न सत्रमा भनेको छ दिएको प्रश्नको तार्किक उत्तर लेख्नुहोस् हो मार्क्समा छ यो प्रश्न आमा बाबुले आफ्ना सन्तानबाट भविष्यका लागि आशा भरोसा गर्नु तपाईँलाई कस्तो लाग्छ समय पीडा पाठका आधारमा आफ्ना तर्क राख्नुहोस् भनेको छ हामीले के गर्नु पर्यो भने आमा बाबुले आफ्ना सन्तानबाट भविष्यका लागि आशा भरो भरोसा गर्नु तपाईँलाई कस्तो लाग्छ यो प्रश्नको उत्तर लेख्ने हो यो प्रश्नको उत्तर हामीले कुनै पनि रेफरेन्स बिना पनि लेख्न सक्छौँ तर त्यसो गर्न पाइएन है समय पीडा नामक पाठको आधारमा चाहिँ हामीले यो कुराको व्याख्या गर्नु पर्यो यसलाई ध्यान दिनु होला प्रश्न अठार प्रश्न अठारमा भनेको छ कुनै एक उद्धरणको व्याख्या गर्नुहोस् यहाँ हामीलाई क र खमा उहणहरू दिएको छ तिनीहरूमध्ये एउटाको व्याख्या गर्ने है त एक उदाहरणको व्याख्या गर्नुहोस् भनेको छ त्यो तपाईँहरूले हेर्नु पर्यो प्रश्न उन्नाइस कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् यहाँ दुईवटा प्रश्नहरू सोधेको छ तलको कथांश पढी सोधिएका प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भनेर भनेको छ भने प्रश्न खमा भनेको छ तलको कवितांश पढी सोधिएका प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् यो चाहिँ यिनीहरूमध्ये एउटा प्रश्नको उत्तर लेख्ने करख मध्ये यस मध्ये हामीले के कुरा बुझ्नु पर्यो त यो सेभेन मार्क्समा सोधेको छ त्यसैले उत्तर पुर्याएर लेख्नु पर्यो त्यसै गरी अन्तिम प्रश्न अर्थात् प्रश्न नम्बर बिसमा भनेको छ कुनै एक शीर्षकमा कम्तीमा एक सय पचास शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेको छ यहाँ तिनवटा शीर्षकहरू दिएको छ यी तिनवटा मध्ये हामीले एउटा शीर्षकमा मात्रै निबन्ध लेखे पुग्छ सेभेन मार्क्समा सोधेको छ त्यसैले निबन्धको अलि लामो बनाएर लेख्नु पर्यो है त यस प्रकारले हामीले कक्षा नौको लागि नयाँ नौ पाठ्यक्रम अनुसारको नमुना प्रश्नपत्र हेऱ्यौँ मैले अघि पनि भनिसकेँ यो नमुना प्रश्नपत्र के हो त भन्दा पृष्ठपोषणको लागि सार्वजनिक गरेको यसमा दिएका सुझावहरूको आधारमा यसमा सामान्य परिवर्तन हुन सक्नेछ नहुन पनि सक्नेछ ठिक छ भन्ने सुझावहरू धेरै आएमा परिवर्तन हुने छैन कुनै कुना कुराहरू परिवर्तन गर्नुपर्ने लागेमा सामान्य परिवर्तन हुन सक्नेछ यस प्रकार हामीले कक्षा नौको नयाँ पाठ्यक्रम भएको कारणले गर्दा हामी विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्रहरूको बारेमा छलफल गऱ्यौँ अहिले भने यो प्रश्नपत्रसँग सम्बन्धित छलफल यहीँ अन्त्य गर्छु तपाईँहरूले तल भिडियो डिस्क्रिप्सनबाट यो फाइल डाउनलोड गर्न सक्नुहुनेछ कुनै पनि सुझावहरू छन् भने कमेन्ट गरेर दिनुहोला तपाईँको दिन शुभ रहोस् धन्यवाद